Hello guys, namaste. This is me Riwaz Lama. So हजुरहरूलाई मेरो YouTube च्यानलमा स्वागत छ. मेरो यो फर्स्ट ट्युटोरियल हो. सो यसमा मैले बेसिक्स अफ फोटोसप भनेर कभर गर्न गइरहेको छु जति सक्छ छोटो टाइममा. सो यो मेरो फर्स्ट टाइम पनि हो. मैले धेरै मिस्टेक गर्छु होला बोल्दा बोल्दै या केही भन्दा भन्दै. सो इफ देयर इज एनी मिस्टेक केही सल्लाह सुझाव छ भने हजुरहरूले मलाई कमेन्ट गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ या डिसलाइक पनि गर्न सक्नुहुन्छ. सो अझ धेरै कन्टेन्टहरू अझ धेरै फ्युचरमा राम्रो भिडियो हेर्न चाहनुहुन्छ भने लेख्नु होला कमेन्टमा. सो धेरै कुरा नलम्बाइकन आई वुड लाइक टु स्टार्ट माई ट्युटोरियल. सो फोटोसपमा मैले अहिले चाहिँ फोटोसप सिसी 2019 युज गर्दैछु र फोटोसपमा पनि मैले कुनै इन्स्टिट्युटबाट र भनौँ न कुनै त्यो ट्रेनिङहरू लिएको चाहिँ छैन. मेरो आफ्नै एक्सपिरियन्स एज अ ग्राफिक डिजाइनर अनि मैले यो अनलाइन भिडियोहरू यताउता भनौँ न आफ्नो रिसर्च बेस्डबाटै मैले सिकेको कुराहरू छोटो समयमा बेसिक कुराहरू चाहिँ हजुरहरूलाई म भन्न गइरहेको छु. सो द्याट तपाईँहरूको यो अहिलेको लकडाउनको समय पनि चलिरहेको छ, त्यसमा तपाईँहरूले युटिलाइज गरेर यो भिडियो हेरेर आफ्नो सिनियर एल्डर दिदीभाइ दाइहरू कोही हुनुहुन्छ भने उहाँहरूको ल्यापटपबाट अथवा कम्प्युटरबाट हजुरहरूले एकछिन समय निकालेर यो भिडियो हेरेर सिक्नुहुन्छ भने हजुरहरूको लागि पनि धेरै युजफुल हुन्छ होला भन्ने आशा गरेर यो भिडियो बनाएको छु. सो फोटोसप चलाउनुभन्दा अगाडि हजुरहरूले बुझ्नुपर्ने कुरा भनेको चाहिँ तपाईँहरूले मोबाइल एप फोटो एडिटिङ एपहरू युज गर्नुभएको छ कहिले भने त्यो एपहरूले गर्दा पनि अलिकति धेरै नै फाइदा हुन्छ. सो एपहरूमा हजुरहरूले देख्नु नै भयो होला कतिवटा फिचर्सहरू लिमिटेड हुन्छ. सर्टेन फिचर्सभन्दा माथि अरू पनि लिनुहुन्छ भने अपग्रेड गर्नुपर्ने अथवा प्रो भर्जन अथवा प्रिमियम भर्जन हुन्छ नि किन्नुपर्ने हुन्छ. सो त्यो किन्नुपर्ने लेभलको एडिटिङ चाहिँ हाम्रो फोटोसपले गर्न सकिन्छ, जुनमा चाहिँ किन्नु पर्दैन. सब तपाईँकै स्किल हो, सब तपाईँकै आफ्नो भनौँ न टेक्निकल्ली होइन अब अथवा तपाईँको यो क्रिएटिभिटी पनि हुन्छ, सबै कुराहरू आउँछ यसमा चाहिँ. सो यसमा फोटोसप चलाउनलाई चाहिँ डिट्टु तपाईँको त्यही एप चलाए जस्तै हो, तर यो चाहिँ अलिकति कम्प्लेक्स अलिकति एडभान्स छ. यसमा चाहिँ तपाईँको अब हुन्छ नि त्यो फाइलहरूलाई कुन हिसाबले त्यो सेभ गर्नुहुन्छ होइन, कुन हिसाबले त्यो फाइललाई कुन फाइलमा सेभ गर्नुहुन्छ, पिडिएफ होइन, जेपिजी, अब हाम्रो यो पिएनजी धेरै हुन्छ नि फाइल टाइपहरूमा हामीले एक्सपोर्ट अथवा सेभ गर्न सक्छौँ जुन. अनि अब एडिटमा यो कट कपी पेस्ट गरेर लेयरमाथि लेयरहरू कपी पेस्ट गर्ने होइन, अब अन्डु गर्ने रिडु गर्ने धेरै मल्टिपल टाइमहरू गर्ने हाम्रो फोटो होइन टेक्स्टहरू दुनियाँ भनौँ न जुन चाहिँ हाम्रो फोटोसपमा युज हुने फाइल्स भनौँ त्योहरू चाहिँ सबै क्रपिङ होइन ट्रान्सफर्म गर्न सकिन्छ. अब यो इमेजबाट तपाईँको एडजस्टमेन्टहरू अटोट्युन अनि हाम्रो यो अटोट्युनमा चाहिँ अटोमेटिकल्ली हाम्रो फोटोलाई ट्युन गर्ने हो. अनि अटो कन्ट्रास्ट अटो कलर योहरू हाम्रो छ. सो अहिले यसमा सिलेक्ट गर्न मिल्दैन बिकज हामीले कुनै फाइल न्यू डकुमेन्ट कुनै खोलेको पनि छैनौँ. सो त्यो भएर त्यहाँ अहिले सेलेक्ट पनि गर्न नमिल्ने देखाइरहेको हो. सो यसमा लेयरहरूमा काम गर्नलाई हाम्रो होइन अब लेयरहरूको लागि पनि छ होइन, लेयर मार्क्स होइन, भेक्टर मार्क्स या हाम्रो धेरै कुराहरू हुन्छ. यो चाहिँ तपाईँहरूले जति युज हुनु भयो यो फोटोसपमा जति धेरै युज गर्नुभयो त्यो अनुसारले तपाईँहरूले यो स्किल बढ्ने हो. लाइक भनौँ न फुटबलमा फर्स्टमा ड्रिब्लिङ, अलिकति स्लाइडिङ, अलिकति रनिङ एन्ड स्टामिना यो त्यो भने जस्तै अनि लास्टमा एउटा राम्रो प्लेयर हुनसक्छौँ भने जस्तै यसमा पनि एक्ज्याक्टली त्यही नै भनौँ न. अब फर्स्टमा अलिअलि सानतिनो टुल्सको बारेमा थाहा हुने, भोलि त्यो टुल्सहरूलाई राम्रोसित युजमा ल्याउने अनि फ्युचरमा तपाईँले एज अ हुन्छ नि फोटो एडिटर भनौँ या एज अ ग्राफिक डिजाइनर भनौँ, फोटो एडिटिङ मात्र गर्ने भनौँ, तपाईँले फोटोसप युज गर्दै धेरै कुरामा पनि फ्युचर हुन्छ नि अझ लगेर फोटोसपबाट पछि इलुस्ट्रेटर सिक्न सक्नुहुन्छ. इलुस्ट्रेटरबाट अझ हुन्छ नि त्यो धेरै डिफ्रेन्ट टाइप्सको हुन्छ र हाम्रो फोटोसप भनेपछि चाहिँ पिक्सल बेस्ड मात्र हुन्छ जुन चाहिँ हाम्रो इमेजहरूमा बढी काम गर्छौँ. सो अब त्यो हजुरहरूले गर्दै गएपछि थाहा हुन्छ. मैले भनेको कुराहरू अझ कति कमी होला त्यो तपाईँहरूको रिसर्च गर्नुभयो, अझ त्यो फिल्ड भनौँ त्यो यो टपिकमा तपाईँले जति रिसर्च गर्नुभयो जति प्र्याक्टिस गर्नुभयो त्यो अनुसारले पनि तपाईँको स्किलहरू डेभलप हुन्छ. सो टाइप सेलेक्ट होइन, अब यसले फिल्टरमा बढी काम गर्छौँ हामी होइन, नोइज रेन्डर सार्पेन स्टेलाइज के भन्छ स्टाइलाइज होइन, अनि यो भिडियो अदर सबै धेरै कुराहरू छ होइन. यसमा हजुरहरूले हेर्नुपर्छ होइन. सो यसमा भ्यूहरू यो सबै विन्डोबाट चाहिँ तपाईँले अब साइडमा भनौँ न अब इक्जाम्पल मलाई यो कलर चाहिरहेको छ अरे होइन, कलर छ हामीसँग त्यहाँ भने मलाई हिस्टोग्राम चाहिरहेको छ भने हिस्टोग्राम रहेछ. सो यो हाम्रो वर्किङ भनौँ न यो वर्क स्पेस भनेर यो साइडको हामीले यो एरियालाई चाहिँ वर्क स्पेस भन्न सक्छौँ, जहाँ चाहिँ अब तपाईँलाई चाहिने भनेको एउटा अप्सन होला. ल अप्सन
अप्सन कहाँ गयो अप्सन यो अप्सन चाहिँ मैले खास यो हटाउने त्यो हो क्या यो अप्सन चाहिँ नि यो हाइड गरेँ नि भर्खर त्यस्तोहरू हो यो तपाईँ कतिवटा चिज वर्क स्पेसमा देख्नु भएन भने तपाईँले योबाट चाहिँ हामीले तान्न पनि सक्छौँ या तपाईँले यहीँबाट इसेन्सियल होइन फोटोग्राफी काम गर्दै हुनुहुन्छ भने फोटोग्राफी चिजलाई चाहिने होइन वर्क स्पेस बन्छ अब टाइपोग्राफीको लागि होइन अब हेर्नुहोस् यी फन्टहरू रिलेटेड टेक्स्टहरूको साइजहरू प्याराग्राफ क्यारेक्टरहरूको बारेमा हुन्छ योहरूले अनि यहाँ लेयरमा काम गर्ने च्यानल्स पाथहरू यहाँ सबै छ यो बेसिक कुराहरू त होइन अब यो थाहा हुनुपर्ने कुराहरू चाहिँ यो चाहिँ बेसिक कुरै हो मैले भनेको चाहिँ सो अब यो लेफ्ट साइडमा हेर्नुभयो भने हाम्रो धेरै टुल बक्सहरू छ सो यसमा चाहिँ तपाईँले अब भनौँ न मजाले अब यो हाम्रो सेलेक्सन टुलहरू हो मुभ टुल हो यसले मुभ टुल गर्छ यसले अब्जेक्टहरू लेयरहरू फोटोहरू हामीले मुभ गर्न सक्छौँ अब यसले सेलेक्ट गर्छौँ सर्टेन हुन्छ नि रेक्ट्याङ्गुलरी अब सर्कल सेलेक्सन अब होइन भनौँ न सर्कल सेपको अब यो होइन यहाँ आफ्नो नामहरू छ यो होइन अब यसमा तपाईँले देख्न सक्नुहुन्छ यहाँ सानो यस्तो डट भएकोहरू भनेको चाहिँ मल्टिपल एउटै टुल्समा मल्टिपल हुन्छ नि अरू पनि छ फङ्सनालिटी अथवा फिचर्स भनौँ अथवा एउटै टुलभित्र डिफ्रेन्ट पर्पजको लागि युज हुने अब यहाँ हेर्नुहोस् हाम्रो आई ड्रपर टुल एन्ड रुलर नोट छ अब हिलिङ ब्रस टुल स्पट हिलिङ ब्रस टुल होइन अनि हिलिङ ब्रस टुलहरू यहाँ सबै छ ब्रस टुल छ यो हाम्रो सबैको आफ्नो स्पेसियालिटी आफ्नो फिचर्स हुन्छ फङ्सनालिटी भनौँ यिनीहरूको इरेजरले इरेज गर्ने भनेपछि यहाँ ब्याकग्राउन्ड इरेजर टुल म्याजिक इरेजर टुल कुनैले इरेज गरिसकेको चिज फेरि ब्याक ल्याउने त्यो धेरै कुराहरू हुन्छ यसमा चाहिँ रियल लाइफमा हामीले कुनै फोटोहरू एडिट अथवा प्रिन्ट गरेर निकाल्छौँ र त्यो फोटो अझ राम्रो देखोस् भनेर हामीले कैँचीले काटेर अनि भित्तामा टालेर त्यो माथि पनि अझ साइन पेनहरूले लेखेर गरेको जस्तै हो तर यो चाहिँ डिजिटल्ली गर्न मिल्छ हाम्रो कम्प्युटरबाट गर्न मिल्ने सो यहाँ ब्लर गर्न सार्पेन गर्न यो धेरै कुराहरू अप्सनहरू छ तपाईँले मेन भनेको पेन टुल पनि फेरि एकदम राम्रो रोल छ भनौँ न यसमा यो फोटोसपमा ब्याकग्राउन्ड हटाउनेदेखि मान्छेको बनाउनु कपालको कलर चेन्ज गर्नुमा लगाएर सर्टेन पार्टमा कुनै तपाईँको आफूले चाहेको इफेक्टहरू सर्टेन भनौँ न कुनै कलर करेक्सन अथवा सर्टेन जे पनि गर्नु मिल्छ त्यो आफ्नो हातमा हुन्छ फोटो मेनिपुलेसनहरू भनौँ होइन अब डबल एक्सपोजरहरू के इफेक्टहरू हुन्छ फोटोसपमा धेरै कुरा हुन्छ त्यो जति रिसर्च गर्नुभयो अथवा जति युज टु हुँदै जानुभयो जति प्र्याक्टिस गर्नुभयो जति फोटोसपलाई युज गर्नुभयो त्यसमा त्यति धेरै नै एडभान्स तपाईँको कुराहरू तपाईँले थाहा हुँदै जानुहुन्छ अब टेक्स्ट भने चाहिँ अब नर्मल टेक्स्टै भइहाल्यो हाम्रो ओरिजेन्टल्ली भर्टिकल्ली होइन यो सबै गर्न मिल्छ अनि यहाँ सबै छ हाम्रो होइन सो योहरू भनेको अहिलेलाई मैले बेसिक मात्र भिडियो टार्गेट गरेर बनाएको हो सो अब न्यू फाइल क्रिएट गर्नु भने यसरी न्यू गर्नुहोस् सो अब तपाईँलाई सर्टेन वालपेपर चाहियो अरे तपाईँकै ल्यापटपको लागि भने ल्यापटपको रेजोल्युसन कति छ त होइन अब 1920 by 1080 गर्नुहोस् अब यो 72 इज बेस्ट तपाईँको होइन 72 भनेको हाम्रो राम्रो यो वेबतिरको लागि भयो भने पनि हामीले 72 नै युज गर्छौँ रेजोल्युसनको यसमा चाहिँ सो अहिले हाम्रो यो ल्यापटपको लागि पनि 72 इज फाइन 8GB भनेको हाम्रो यो डिजिटल्ली मात्र युज हुन्छ मोबाइल वेब यताउता मात्र भने 8GB नै हो अब हामीले पछि प्रिन्टिङको लागि गर्छौँ भने CMYK भनेर पनि हुन्छ त्यो अब तपाईँले जति गर्दै जानुभयो त्यो अनुसार भर पर्छ सो अब अहिलेलाई म फोटो सप होइन बेसिक्स भनेर एउटा बनाएँ त्यो चाहिँ अब डकुमेन्टको नाम दियो सो द्याट अब तपाईँले यसलाई सेभ गर्नुभयो भने त्यो डकुमेन्ट हुन्छ अब सेभ गर्नलाई Ctrl+S गर्नुहोस् त्यो सबैलाई थाहा छ तपाईँको अब यो एज अ फोटोसप बेसिक्स भनेर एउटा प्रोजेक्ट क्रिएट भएर बसिरहेको छ .psd फाइल हुन्छ हाम्रो फोटोसपको सो अहिले यहाँ टाइपोग्राफी छ म त्यसमा नजाउँ अहिले म इसेन्सियलमै राख्छु मैले चाहिँ नर्मली इसेन्सियलै गर्छु अनि आफूलाई चाहिएको चिज चाहिँ अब यो विन्डोजबाट ड्र्याग गर्दै युज गर्छु अब यसमा तपाईँलाई एउटा इमेज राख्नु पऱ्यो वालपेपर जस्तो क्रिएट गर्नु छ सो भने त्यसको लागि तपाईँले ओपन गर्न सक्नुहुन्छ यहीबाट Ctrl+O भनेर यहाँ सर्टकटहरू पनि दिएको छ त्योहरू पनि हेर्न सक्नुहुन्छ सबमा तपाईँको सर्टकट किजहरू हुन्छ त्यो सधैँ युज गर्दा त्यहीँ गएर गर्नुभन्दा यो सर्टकट किजहरू याद गर्नुभयो भने चाहिँ धेरै फाइदा पनि छ सो हेर्दै जानुहोस् सबैको सर्टकट किजहरू दिएको छ सबैको याद गर्न पनि गाह्रो होला तर लगभग धेरै युज भइरहेको चिजहरूलाई चाहिँ सर्टकट किज युज गरेको राम्रो अथवा सेभ गर्न ओपन गर्न अन्डु गर्न रिडु गर्न होइन अनि सर्टेन अब यो टुलहरूलाई पनि युज गर्नलाई अब टुलहरूमा माउस कर्सर लानुहोस् हेर्नुहोस् त्यहाँ अब एकछिन राख्नुहोस् होइन एकछिन राख्नुहोस् यसरी रेक्ट्याङ्गुलर मार्क्यु टुल भनेर आयो नि अब त्यसमा M छ अब यसमा L छ त्योहरू थिच्नु भने तपाईँको त्यही टुलहरूमा जान्छ कि अब C गऱ्यो भने स्क्रप टुलमा जान्छ होइन अब यसमा हाम्रो फोरग्राउन्ड कलर ब्याकग्राउन्ड कलर भनेर हुन्छ अब
अब यो हामीले यो पनि हामीले बिस्तारै काममा आउँदै गरेपछि बुझ्छ। अहिलेलाई बेसिक बुझ्ने भने चाहिँ फोटोसपमा ओपन गर्ने यसरी रहेछ, यो रहेछ भनेर बुझ्नु होला। अब इक्जाम्पल तपाईँलाई यसमा तपाईँले अब ल्यापटपको लागि वालपेपर बनाउनु भयो अरे, जुन हामीले 1920 को विथ र हाइटबाट हामीले गऱ्यौँ। र अब एउटा मलाई इमेज खोल्नु छ होइन, जुन चाहिँ इमेजलाई वालपेपर बनाऊँ भनेर सोचेँ। अब मैले पहिला एउटा के भन्छ फोटोसपबाट त्यो गरेर राखेको छु होइन। सो द्याट अब तपाईँलाई यो मैले पहिला डाइरेक्ट ब्याकग्राउन्ड त्यो हटाएर राखेको छु। यो अब यसलाई मैले हेर्नुहोस्, खास यो रियल इमेज चाहिँ यस्तो थियो, तर मैले यसलाई बनाएँ चाहिँ यस्तो होइन, क्रप गरेर, जुन मैले पेन टुलै युज गरेर पेन टुल त्यसले मजाले गरेको छु। त्यो अब तपाईँको हातमा हुन्छ, पेन टुलले गर्नुहुन्छ कि यो क्विक सेलेक्सन टुलले गर्नुहुन्छ कि होइन। अब क्विक सेलेक्सनले यसो गऱ्यो भने यसरी सेलेक्ट हुन्छ। अहिले त अब त्यही एउटा मात्र छ, त्यो सजिलै तालले सेलेक्ट भइरहेको होइन। अब यसले डिसेलेक्ट गर्ने भएर राइट क्लिक गरेर डिसेलेक्ट गर्दा पनि भयो अथवा कन्ट्रोल डी गर्दा पनि भयो होइन। सो अब म यो इमेजलाई भी थिचेँ, जसले गर्दा यो सेलेक्ट भयो, मुभ टुल, यहाँबाट म यहाँ लान्छु, यहाँ ल्याएर छाड्छु होइन। अब त्यो इमेजको रेजोल्युसन एकदम ठुलो छ र हामीले अहिले यो बनाएको डकुमेन्टको रेजोल्युसन एकदम अलिकति सानै छ इमेजभन्दा, त्यो भएर इमेज चाहिँ एकदम ठुलो आयो। सो त्यो हिसाबले पनि अलिकति यस्तो गर्नुहोस्। जुनको लागि चाहिँ अल्ट र सिफ्ट थिच्नु भने सेन्ट्रलाइज भएर त्यहीँबाट मात्र हुन्छ। अल्ट र सिफ्ट मात्र थिच्नु भयो भने चाहिँ यहाँबाट गर्नुभयो भने यहीँबाट, यहाँबाट गर्नु भने यहीँबाट, यहाँबाट गर्नुभयो भने यहीँबाट, त्यस्तो होइन। अब यहाँ गऱ्यो, अब मलाई ठ्याक्कै अब अल्ट र सिफ्ट थिच्छु अनि ठ्याक्कै यस्तो हुन्छ, फेरि यहाँ राख्छु अनि अल्ट र सिफ्ट थिच्छु, ओके भने अलिकति सिफ्ट थिच्यो होइन, डाउन थिच्यो। डाउनमा थिच्दा नि हुन्छ, सिफ्ट थिच्दा चाहिँ अलिकति भनौँ न अलिकति छिटो जान्छ, 1 2 3 4 1 2 3 4। तर यसमा यस्तो हुँदैन, इलिस्ट्रेटरमा चाहिँ अलिकति सिफ्ट थिच्दा त्यो हुँदो रहेछ। सो यसमा चाहिँ तपाईँको डाउन मात्र थिच्यो भने नि एउटै हो। सो इन्टर गर्नुहोस्, कन्ट्रोल 0। अब जुम इन जुम आउटलाई कन्ट्रोल माइनस माइनस, कन्ट्रोल प्लस प्लस होइन, कन्ट्रोल प्लस कन्ट्रोल प्लस कन्ट्रोल प्लस होइन, कन्ट्रोल माइनस अथवा अल्ट थिच्नुहोस् अनि स्क्रल थिच्नुहोस् माउसको होइन, यसरी तपाईँले। अनि अब स्पेस थिच्नु भने यो हाम्रो ह्यान्ड आउँछ अनि त्यसलाई यसरी होइन, अल्ट थिच्नु, स्पेस थिच्नु, यसरी ड्र्याग गर्दै काम गर्न सक्नुहुन्छ। अब इक्जाम्पल मैले वालपेपरको लागि हो होइन। अब तपाईँले कन्ट्रोल ओ गर्नुहोस् होइन, ओपन। अनि त्यसपछि तपाईँलाई चाहिने अब मैले अस्ति मिनिमल वालपेपर भनेर एउटा बनाएको थिएँ लास्ट टाइम होइन। अब त्यो फाइलमा नि हेर्न सक्नुहुन्छ, यो वालपेपर बनाएको थिएँ मैले। अब यो म तपाईँलाई नेक्स्ट एपिसोडमा कसरी बनाउने भनेर सिकाउँछु। सो अहिलेलाई चाहिँ बेसिक कुराहरू यो बनाउनुहोस्। अब इक्जाम्पल कीमा जानुहोस्, यो बेसिक है, एकदम सिम्पल हजुरहरूलाई। हेलो दिस इज रिवाज होइन। अब कन्ट्रोल अल गर्नुभयो भने हुन्छ, तर डाइरेक्ट तपाईँले यसलाई नै गएर कन्ट्रोल अल गर्नु पर्दैन। 60 गर्नुहोस् होइन, अनि 72 गर्नुहोस्। ओके, मलाई यो ठिक छ भने भी थिच्नुहोस् अथवा मुभ टुलमा जानुहोस्, त्यसलाई मुभ गर्नुहोस्। यो फेरि हाम्रो सिसी 2019 भएर चाहिँ यसमा चाहिँ यो फिचर्सहरू छ। तपाईँको सेन्टरमा अलाइनमेन्ट भएपछि त्यो हाम्रो गाइडलाइनहरू आउने। सो अरू भनेको हाम्रो यो भनेको माथिको रुलर हो, कन्ट्रोल आर थिच्नु भने त्यो गाइड हुन्छ। यो गर्नु भने फेरि आउँछ, र राइट क्लिक गर्नुभयो भने त्यो कुनमा हो, तपाईँले पिक्सलमा काम गर्नुभएको छ कि इन्च हो, त्यो अनुसारले यसको भ्यालु चेन्ज गर्न सक्नुहुन्छ। अनि तपाईँलाई गाइडलाइन्सहरू चाहिन्छ भने यहाँबाट यसरी ड्र्याग गर्नुहोस्, मलाई यतिमा यस्तो यस्तो चाहिन्छ। सो यो गाइडलाइनहरू हुन्छ। सो गाइडलाइनले तपाईँलाई यहाँसम्म चाहिन्छ, यहाँ चाहिन्छ भनेर यसरी पनि गर्न सक्नुहुन्छ। र यतै साइडमा हालिदियो भने त्यो आफै हराउँछ पनि। अब हेर्नुहोस्, त्यो गाइडलाइन पनि छैन। सो अब इक्जाम्पल यसलाई अनि कन्ट्रोल अल्ट सिफ्ट एस गर्नुहोस्, र त्यसपछि त्यसलाई सेभ गर्नुहोस्। अनि त्यसपछि तपाईँको वालपेपर भनेर बनाउनुहोस्, वालपेपर सेभ गर्नुहोस्। अनि त्यसपछि तपाईँ डेस्कटपमा जानुहोस्। सो दिस इज यर वालपेपरको लागि हुने खालको। सो यसलाई अझ राम्रो बनाएर यो लेभलको पनि बनाउन सकिन्छ। सो त्यो म अर्को भिडियोमा बनाउला गाइज। टिल देन टेक केयर, गुड बाई।